सर्वप्रथम म तपाईं सबैलाई क्षमा माग्न चाहन्छु किनभनेदेखि आज यो कार्यक्रम हामीले बिहानदेखि दस बजेदेखि नै गर्नुपर्ने थियो तर अब आउँदो 28, 29, 30, 31 तारिखमा सिक्किम विधानसभाको बजेट सत्र बस्दैछ त्यसले गर्दाखेरि यो बजेट सत्रलाई या सिक्किम जनताको आकांक्षालाई पूरा गर्नका निम्ति सिक्किमको युवा भाइ बहिनीहरूको आकांक्षा पूरा गर्नका निम्ति अनि सिक्किमे गरिब जनताको परिकल्पनालाई पूरा गर्नका निम्ति हामीले बजेट ल्याउनु पर्नेछ यो आउँदो सत्रमा त्यसले गर्दाखेरि म आफै वित्त विभागको प्रभारी मन्त्री भएकोले गर्दाखेरि म ज्यादै व्यस्त भए त्यसले गर्दाखेरि यो कार्यक्रमलाई हामीले आफ्टरनुन या 2 बजीदेखि गरे र धेरैजना उपस्थित हाम्रो सदस्यहरूमध्ये धेरैजना टाढोबाट पनि आउनुभएको छ त्यसले गर्दा यो कार्यक्रम ढिलाइ भएको म तपाईँहरूलाई क्षमा चाहन्छु म तपाईँहरूलाई यति भन्न चाहन्छु सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेको पिएस गोलेको पार्टी होइन अनि म तपाईँहरू सबैजनालाई आह्वान पनि गर्न चाहन्छु यो पार्टीलाई कहिले पनि प्राइभेट कम्पनी बनाउनु हुन्न प्राइभेट लिमिटेड कम्पनी जस्तो पिएस गोलेको पार्टी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेको पिएस गोलेको पार्टी हो भन्ने कहिले पनि गर्नु हुँदैन हामीले किनभने यो पार्टी भनेको हामी सबैजनाको हो र वर्तमानमा म खालि तपाईँहरूको आशीर्वादको कारणले गर्दाखेरि पार्टीको वरिष्ठ सदस्यहरूको आशीर्वादको कारणले गर्दा पार्टीको क्रान्तिकारी युवा साथीहरूको कारणले गर्दाखेरि एसकेएमको क्रान्तिकारी नारीहरूको कारणले गर्दाखेरि आज म अध्यक्ष पदमा छु अनि यो अध्यक्ष पद भनेको मेरो पर्मिनेन्ट होइन यो मेरो परिवारबाट लिएर आएको होइन यो अनि यसलाई म जहिले पनि परिवारवाददेखि अक्षुण्ण राख्न चाहन्छु म टाढो राख्न चाहन्छु ताकि सबैले महसुस गर्न सकोस् सिक्किम क्रान्तिकारी पार्टी चाहिँ मेरो पार्टी हो यो हाम्रो पार्टी हो यसमा हामी सबैको सहभागिता छ यहाँ हामी सबैले यो पार्टीमा सुझावहरू राख्न सक्छ यो पार्टीमा हामीले सबैजनाले सहभागिता लिन सक्छ भन्ने तपाईँहरूलाई महसुस हुनुपर्छ तर तपाईँले जुन दिन यो पार्टी मेरो मात्रै बनाउँछ या यो पार्टी चाहिँ पिएस गोलेको पार्टी भन्न थाल्यो भनेदेखि भोलि मेरो मनमानी चल्न थाल्छ त्यसले गर्दाखेरि म समस्त पार्टीका वरिष्ठ कार्यकर्ताहरूलाई र आज उपस्थित नयाँ परिवारका सदस्यलाई म यही भन्न चाहन्छु यो पार्टी हामी सबैको बनाउनु पर्छ यो पार्टी युवाहरूको पार्टी बनाउनु पर्छ यो पार्टी नारीहरूको पार्टी बनाउनु पर्छ यो पार्टी विधातीहरूको पार्टी बनाउनु पर्छ यो पार्टी बुद्धिजीवीहरूको पार्टी बनाउनु पर्छ त्यसले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु म पार्टीको खालि नेतृत्व दिने व्यक्ति हो तर यो मेरो पार्टी पेवा होइन र कहिले पनि हामीले भुलेर पनि यो पार्टीलाई प्राइभेट लिमिटेड बनाउनु दिनुहुन्न यो तपाईँहरूकोबाट म आशा गर्न चाहन्छु र अर्को कुरा आज आधिकारिक रूपमा श्री दिले नामगेल बर्फौङपा सिक्किम नेशनल पिपल्स पार्टीका पूर्वाध्यक्ष सँगसँगै करिब करिब 300 जना एसएनपिपीका कार्यकर्ताहरूले विधिवत रूपमा आफ्नो पार्टीलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा मर्ज गरेर अनि आज विधिवत रूपमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सदस्य बन्नुभयो तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु म तपाईँलाई एउटा कुराको आश्वासन दिन चाहन्छु अनि एउटा कुराको म तपाईँलाई विश्वास दिलाउन चाहन्छु तपाईँहरूको पार्टीले
जुन आइडियोलोजी बोकेको छ थियो, तपाईहरुको पार्टीले जुन सिद्धान्त अनि कार्यक्रम बोकेर खडा हुनुभएको थियो, तपाईहरुले खडा गर्नुभएको थियो तपाईहरुको पार्टीले, अनि तपाईहरुको पार्टीको सदस्यहरुले तपाईहरुले सिक्किम र सिक्किम आमालाई कतिको माया गर्नु हुन्थ्यो त्यस्तै माया सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पनि गर्छ। अनि तपाईहरुको आइडियोलोजीलाई तपाईहरुको कार्यक्रमलाई अब उसो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले निभाउनेछ, पूरा गर्नेछ यो वचन म तपाईँलाई दिन चाहन्छु। र आज साँच्चै भन्नु भने एसएनपीपी सिक्किम नेशनल पिपल पार्टी 2008 मा गठन गरेर आज 14 वर्ष पूरा भयो तपाईँहरू 14 वर्ष, अनि 14 वर्ष भनेको कम समय होइन। तपाईँले कति सङ्घर्ष गर्नुभयो, तपाईँले सिक्किमको लागि तपाईँले कति बोल्नुभयो त्यो मलाई थाहा छ, किनभने म व्यक्तिगत रूपमा म अति प्रिय अघि उद्घोषक श्री जेकब खालिङज्यूले भने जस्तै सिक्किम प्रिय सिक्किमलाई माया गर्ने छोरो दिदी नामग्याल गर्फम्बरज्यूलाई चिन्छु म। उहाँले पोलिटिक्स उहाँले राजनीति आफ्नो फाइदाको निम्ति गर्नु भएन कहिले पनि, यदि उहाँले आफ्नो फाइदाको निम्ति गरेको भएदेखि पूर्व सरकारमा म पनि 15 वर्षसम्म सँगै थिएँ, एसडिएफ पार्टीको सरकारमा म पनि सँगै थिएँ, र उहाँ र म 1993-94 सँगै थियो त्यो पार्टीमा, र त्यो पार्टीबाट एसडिएफ पार्टीबाट दिलेलाई ल्याउनु पर्छ या दिले नामग्याल गाजेलाई ल्याउनु पर्छ भनेर कति उहाँलाई अफर गरे तर उहाँले कहिले पनि मान्नु भएन। किन मान्नु भएन? किनभने जुन पार्टीले सिक्किम र सिक्किमे जनतालाई धोका दिएको छ, जुन पार्टीले आफ्नो वचनहरू 25 वर्षभित्रमा पूरा गरेनन्, अनि जुन पार्टीको नायकले आफ्नो कार्यकर्तालाई पटक पटक ढाँट्ने काम गर्यो र जहिले पनि चुनावको माहौललाई हेरेर मात्रै राजनीति गर्ने काम गर्यो, चुनावको समय आएपछि गरिब जनता सोच्ने, गरिबको नानीहरू सोच्ने, तर चुनाव सकेपछि आफू मात्रै मौज मस्ती गर्ने, आफ्नो परिवारलाई मात्रै अगाडि लाउने, आफ्नो परिवारलाई मात्रै व्यापारको साम्राज्य दिने भएको थाहा पाएपछि उहाँले कहिले पनि पूर्व सरकार या पूर्व एसडिएफ पार्टीमा उहाँले कहिले पनि आउने मन गर्नु भएन। नत्र भने के थियो र, उहाँ एउटा नेता थियो, अनुहार सिक्किमलाई माया गर्ने नेता हुनुहुन्छ आज पनि, उहाँले त्यति बेला जोइन गरेको भए उहाँलाई फाइदा हुन्थ्यो पक्का हो, तर कहिले पनि उहाँले फाइदाको राजनीति गर्नु भएन, उहाँले सिक्किम र सिक्किम जनताको निम्ति राजनीति गर्नुभयो। र आज हामी अति नै खुसी छु, जुन व्यक्तिले सिक्किम र सिक्किमे जनताको निम्ति यत्रो लामो सङ्घर्ष गरेर 14 वर्ष उहाँले है बिताउनु भयो, त्यस्तो एउटा कार्यकर्ता होनहार कार्यकर्ता त्यस्तो एउटा सहयात्री या सहयोद्धा साथी पाउँदाखेरि मेरो छाती साँच्चै ठुलो भएको छ। मैले आज यस्तो फिल गरेको छु कि साँच्चै मैले भने जस्तो साथी पाएँ, मैले भने जस्तो साथी पाएँ, अब मेरो केही भार मेरो केही भारी पार्टीकोमा गर्नुपर्ने काम अनि पार्टीलाई टेवा दिने तोक्से दिने काम उहाँकोबाट पक्का पनि हुन्छ भन्ने मैले आशा गरेको छु। र मैले उहाँलाई कहिले पनि होइन दिले साहब तपाईँ आउनुपर्छ म तपाईँलाई यो दिन्छु काम दिन्छु नौकरी दिन्छु यो दिन्छु ठिका बिगाको दान कहिले पनि भनेन, तर उहाँ र मेरो मन मिल्यो
उहाँलाई म जहिले पनि इज्जत गर्थे, आदर सम्मान गर्थे। उहाँ हाम्रो शुभचिन्तक हुनुहुन्थ्यो, 2014 पनि उहाँ शुभचिन्तक हुनुहुन्थ्यो, 2019 पनि शुभचिन्तक हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँ जहिले पनि उहाँ मेरो निम्ति एकदमै एउटा उदाहरणीय व्यक्ति हो र हाम्रो मन मिल्यो। मैले उहाँलाई भेटेपछि मैले भने, मैले कहिले पनि भनेन, हुन त नेताले यसो भन्छन् लो आओ मलाई सघाऊ भन्छ, आओ मलाई सघाऊ भन्छ, तर म कहिले पनि म भन्दिनँ। आज तपाईँहरू पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विधिवत रूपमा, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा विधिवत रूपमा तपाईँहरू सामेल हुनुभएको छ, हाम्रो परिवारको सदस्य हुनुभएको छ, तर म तपाईँलाई कहिले पनि भन्दिनँ मलाई सघाऊ, पिएच भएर सघाऊ भन्दिनँ। म तपाईँलाई यति भन्छु, आउनुहोस्। हाम्रो पार्टीको साँच्चै कार्यक्रमहरू मन परायो भनेदेखि तपाईँहरूले, हाम्रो कार्यक्रम सरकारले गरेको कार्यक्रमहरू, सरकारले गरेको कामहरू तपाईँहरूले मन पराउनु भयो, तपाईँहरू आउनुहोस्, हामी सँगै मिलेर सिक्किमको लागि आज धेरै काम गरौँ, सिक्किमको लागि, सिक्किमलाई अगाडि बढाउने काम गरौँ। मलाई सघाउनु होइन, हामी एउटा टिम भएर काम गरौँ भनेर म भन्छु तपाईँहरूलाई। र मैले यही कुरा श्री दिनेश नामग्याल काजीलाई मैले भने, मलाई सघाउनु पर्दैन, म त व्यक्ति हो, म त व्यक्ति हो, म व्यक्तिले केही पनि गर्न सक्दैन, तर तपाईँले एउटा संस्थालाई, एउटा आइडियोलोजीलाई तपाईँले सघाउनुहोस्, हामी मिलेर सिक्किमको तरक्की गरौँ, सिक्किममा के राम्रो कामहरू गर्न सक्छ, सिक्किमलाई अझै अगाडि बढाउनको लागि हामी के काम गर्न सक्छ, हामी तपाईँहरूको है हामी सबैको आइडिया सेयर गरेर हामी काम गरौँ, र मलाई होइन हामी एउटा भएर काम गरौँ, एउटा टिम भएर काम गरौँ भनेर मैले भने, र उहाँले पनि साँच्चै नै उहाँले जुन कामहरू सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले अहिले वर्तमानमा गर्दैछ, र तपाईँहरूलाई थाहा छ हामी सरकारमा आएपछि तुरुन्तै एक वर्ष पुग्दा नपुग्दा वैश्विक महामारी COVID-19 सबैलाई चपेटमा पार्यो। हाम्रो राज्यलाई मात्रै होइन, हाम्रो देशलाई मात्रै होइन, तर विश्वलाई नै चपेटमा पार्यो। हामीभन्दा विकसित देशहरू यति साह्रो उहाँहरूलाई साह्रो पर्यो, उहाँले कति समस्या झेल्नु पर्यो, तर पनि त्यस्तो स्थितिमा पनि हामीले गर्नुपर्ने कामहरू, सिक्किममा बिग्रेको कामहरूलाई सम्हाल्नुपर्ने कामहरू हामीले सुरु गर्यौँ। हामीले कहिले पनि कोभिडलाई देखाएर होइन हामी गर्दैनौँ अहिले कोभिड छ भनेनौँ, तर हामीले विभिन्न क्षेत्रहरूमा गर्नुपर्ने क्षेत्रहरूमा, जस्तै सबैभन्दा एउटा राज्यलाई साँच्चै भोलि विकसित गर्नु हो भनेदेखि, राज्यलाई अबल बनाउनु पर्ने हो भनेदेखि, त्यो राज्यको शिक्षा नीति या शिक्षाको क्षेत्रमा साँच्चै काम गर्नु पर्यो। हामीले शिक्षाको क्षेत्रमा धेरै काम गर्यौँ, अनि शिक्षादेखि अर्को कुरा हो स्वास्थ्य, अनि हामीले यस्तो COVID-19 समयमा भए तापनि हामीले स्वास्थ्यको क्षेत्रमा हामीले धेरै तरक्की गर्यौँ। आज हामी गर्वसँग भन्न सक्छौँ हामी धेरै तरक्की गर्यौँ, अनि विभिन्न क्षेत्रहरूमा हामी सोसियल सेक्टरमा पनि, सामाजिक क्षेत्रमा पनि हामीले धेरैवटा कामहरूको सुरुवात गर्यौँ। त्यसले गर्दाखेरि यो सबै कुराहरू देखेर उहाँले मन बनाएर अब हामी म पक्का सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा म पक्का सामेल हुन्छु भनेर उहाँले मलाई जुन दिन उहाँले मलाई वचन दिनुभयो त्यो दिन म सबैभन्दा ज्यादा खुसी भएँ। अब मैले हामीले चाहेको एउटा साथी, एउटा मित्र पायो, अब साँच्चै हामीले धेरै काम गर्न सक्छ, सिक्किमे जनताको धेरै सेवा गर्न सक्छ, र अब हामी मिलेर काम गर्छौँ। र अस्ति मैले हुन त उहाँलाई 20 तारिक भनेको थिएँ, तर 20 तारिक म अलिकति खाली थियो, तर पनि फेरि उहाँले 22 तारिक होइन राम्रो दिन हो, शुभ दिनमा नै गर्नुपर्छ राम्रो काम भनेर उहाँले भन्नुभएपछि आज विधिवत रूपमा उहाँ हाम्रो पार्टीमा सामेल हुनुभएको छ। उहाँलाई मेरो तर्फबाट मोरी मोरी शुभकामना अनि मोरी मोरी धन्यवाद दिँदै उहाँलाई धेरै धेरै शुभकामना चढाउन चाहन्छु। उहाँका तमाम सदस्यहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।